सत्तारूढ नेकपामा केही समय अघि प्रधानमन्त्रीले भनौँ सरकारले अध्यादेश जारी गरेपछि चाहिँ विवाद दुईतर्फी रूपमा एकदमै चुलिएको छ र प्रधानमन्त्रीको राजीनामाको माग भएको छ र विकल्प पनि खोजी भइरहेको छ। यो अवस्थामा खासमा नेकपाभित्र आन्तरिक द्वन्द्व बढ्नुको कारण अध्यादेश मात्रै हो कि यसभित्र अरू पनि केही छन्? यो आन्तरिक द्वन्द्वको कारण चाहिँ लामो समयदेखि नेकपामा लोकतन्त्रको अभ्यास सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले एकदम कमजोर र लगभग सिद्धिएको अवस्थामा छ। त्यसैको कारणले यो चाहिँ अहिले अभिव्यक्त अलि साह्रोसँग अलि डरसँग ठुलो आवाजले अभिव्यक्त भएको मात्रै हो। मुख्य कुरा चाहिँ त्यहाँभित्रको लोकतान्त्रिक अभ्यास, लोकतन्त्रको स्पेस, लोकतान्त्रिक विधिलाई नमान्ने कुराबाट उत्पत्ति भएको कुरा हो। यो फेरि यो लोकतन्त्रलाई नमान्ने भने त्यहाँ एक पक्षको मात्रै छैन, प्रायः सबैजसो लामो समयदेखि सबैजसोले लोकतन्त्रलाई कमजोर पारेको अवस्था नै हो। यति बेला प्रधानमन्त्री अथवा पार्टी अध्यक्षकै राजीनामा मागेर अस्थिरता फैलाउने समय हो र? राजीनामा माग्नुपर्ने ठाउँमा पुग्नु नपर्ने हो। अब पार्टीमा चाहिँ नियमित रूपले लोकतान्त्रिक विधिबाट छलफल बहस हुँदैनन् भने कालान्तरमा गएर त्यो अलि नराम्ररी नै अभिव्यक्त हुन्छ। त्यसैको स्वरूपमा यो अभिव्यक्त भएको हो र खास गरेर त्यो ठाउँमा नपुगेको भए धेरै राम्रो हुन्थ्यो। अब आफ्नो ठाउँ भन्ने नपाएपछि, स्पेस नपाएपछि त मान्छेहरूले अलिक कडा आवाजमा मागहरू राख्ने भयो नि त। अनि त्यो कडा भनेको त अहिलेको हकमा सबभन्दा कडा भनेको त अध्यक्षको या प्रधानमन्त्रीको राजीनामा हो। र यस मिटिङहरू नियमित हुने प्रक्रिया सुरु हुनु भने सम्भवतः त्यो पनि फेरि नर्मल हुन सक्ने अवस्था चाहिँ हुन्छ फेरि पनि। तर अब अहिलेसम्म त मिटिङ नै स्वाभाविक रूपले सुचारू हुने अवस्था बनिसकेको छैन, देखिँदैन। फेरि अब अहिले अर्को समस्या थपिएको छ। प्रधानमन्त्रीले चाहिँ अहिले जसरी अभिव्यक्ति दिनुहुन्थ्यो बाहिर गएर, अहिले यो समयमा चाहिँ जस्तो सीमा विवादकै कुरामा हेरौँ, नेकपाको आन्तरिक द्वन्द्वका विषयमा हेरौँ, तर उहाँ किन मौन देख्नुहुन्छ नि? सामान्यतया प्रधानमन्त्रीले हिजो जसरी अभिव्यक्ति दिनुहुन्थ्यो त्यो उपयुक्त तरिका थिएन। होइन, त्यसरी प्रधानमन्त्रीले दिने हो, तर उहाँको एउटा बानीजन्य कुरा रह्यो। सामान्यतया जब प्रधानमन्त्री बोल्नुहुन्छ राज्य बोलेको भन्ने हामीले बुझ्नुपर्छ र त्यो आधिकारिक हुनुपर्छ। त्यो कानुन जस्तै हो। प्रधानमन्त्रीको बोली भनेको कानुन बोल्ने हो अथवा राज्यको कार्यकारीको निर्णय बोल्ने हो, त्यो भनेको कानुन हो देशको लागि। अब अहिलेको हकमा भनेको प्रधानमन्त्रीले धेरै होसियारीका साथ बोल्नु नै उपयुक्त हुन्छ र औपचारिक कुरा मात्रै बोल्नु उपयुक्त हुन्छ। त्यसले चाहिँ अहिले बिग्रिरहेको कुरालाई झनै बिगार्न सक्छ। त्यसैले प्रधानमन्त्री या राज्यको कोही निकायको जिम्मेदार मान्छे अत्यन्तै जिम्मेवारीका साथ औपचारिक कुरा मात्रै बोलेको राम्रो हो यस्तो बेला। जस्तो यस्तो बेला भन्दा पनि अहिलेको मौनता चाहिँ खास के भएर उहाँ निकै मौन देख्नुहुन्छ? उहाँको स्वास्थ्य स्थिति पनि एक हिसाबले बिग्रिएको छ, त्यो हिसाबले हो कि अथवा पार्टीभित्रकै केही आन्तरिक विवादले हो कि अथवा के कारणले हुन सक्छ? होइन, मौन देखिनु भएको छ एक तरिकाले एक दुईवटा विज्ञप्तिमा सिग्नेचर पनि गरेको र परराष्ट्र मन्त्रालय मार्फत आफ्नो कुरा भनिएको पनि देखिएको छ सरकारले। अब उहाँले चाहिँ यसरी पनि सोच्न सक्नुभएको हुनसक्छ कि अब मैले बोल्दा अलि सिरियस नै बोल्नुपर्छ र यो बारेमा नगरौँ भन्ने कुरा पनि उहाँको अनुमान हुनसक्छ। अथवा अहिले चाहिँ मैले बोलेँ भने झन् ठुलो विवाद सिर्जना हुन्छ भन्ने हो पनि हुनसक्छ। अथवा उहाँसँग अहिले सुस्पष्ट उत्तर दिने परिस्थिति नभएकोले पनि बोल्नुभएको हुनसक्छ। किनभने यो अहिले जुन समस्या उत्पत्ति भएको छ होइन, त्यो उत्पत्ति भएको समस्याको हकमा त हामीसँग उत्तर छैन नि त। यो त लामो समस्या, अहिले उत्पत्ति भएको समस्या होइन। त्यस कारणले पनि नबोल्न छान्नु भएको हुनसक्छ अथवा कम बोल्न, नबोलेकै त होइन जस्तो लाग्छ। केही टेलिभिजनहरूलाई इन्टरभ्यू दिनुभएको जस्तो देखाएको थिएँ मैले, होइन? अहिले संसद चलिरहेको सन्दर्भमा बजेट अधिवेशन पनि सुरु भइसकेको छ, तर उहाँ चाहिँ अहिलेसम्म संसद पनि पुग्नु भएको छैन, कसरी? त्यही त मैले अघि भने नि, लोकतन्त्रको अभ्यासमा नेकपामा र हामी नेपालका थुप्रै राजनैतिक दलहरूमा ठुलो गम्भीर नै समस्या छ। सामान्य समस्या मात्रै होइन, एकदमै सिरियस प्रब्लम, एउटा चाहिँ भनौँ सङ्कट छ भनौँ, समस्या मात्रै होइन, सङ्कटकै तहमा तपाईँले त्यसलाई बुझ्न सक्नुहुन्छ। सम्भवतः त्यही कुराले चाहिँ यो त्यसो गरिएको हुनसक्छ या झन् समस्या चाहिँ झन् जटिल बनेको हुनसक्छ। अब त धेरै संवाद, धेरै छलफल गरेपछि धेरै मान्छेका आग्रहहरू, पूर्वाग्रहहरू अथवा मान्छेका चासोका विषयहरू सम्बोधन हुँदै जान्छन् र समस्या सामान्य बन्दै जान्छ पार्टी जीवन अथवा राज्यको जीवन। तर संवाद कम भएपछि, छलफल कम भएपछि, संसदमा छलफल गर्ने स्पेसहरू कम भएपछि समस्याहरू झनै जटिल हुने एउटा परिस्थिति बन्दैछ। त्यो पनि मैले थोरै सीमा विवादको कुरा जोड्न चाहेँ। अहिले भर्खरै फेरि सीमा विवाद फेरि बल्झिएको छ। यो घटनाक्रमलाई यहाँले कसरी?
होइन, यो चाहिँ सीमा विवाद अहिलेको अचानकको समस्या होइन। यो अचानक चाहिँ अहिले हाइलाइट मात्रै भएको हो। यो थियो, हाइलाइट भयो। हामी हाइलाइट भन्ने बुझ्छौँ नि। यो समस्या लामो समयदेखिको समस्या हो र यो फेरि फ्याट्ट एकै दिनमा 2 दिनमा एउटा संवादले एउटा वक्तव्यले समाधान हुँदैन। यो समस्या जटिल नै छ र यो समस्याका लागि नेपालको राज्यले धेरै गम्भीरताका साथ धेरै तयारी गरेर भारतसँग छलफल गर्नुपर्छ, पर्ने देखिन्छ। अब सामान्यतः हामी यो बुझ्छौँ कि भारतले सजिलै टेर्ने या मान्दैन जस्तो देखिन्छ। त्यसका लागि आफ्नो पर्याप्त तयारी भयो भने उसलाई मनाउन सकिने परिस्थिति बन्न सक्छ। त्यस्तो भएन भने यसको एउटा चिनियाहरूसँग पनि नेपालले संवाद गर्नुपर्ने हुन्छ। त्यसो पनि भएन भने एउटा अन्तर्राष्ट्रिय बहस नै चलाउनु पर्ने हुन्छ, या त सीमा मिचिएको कुरा सहेर बस्नुपर्ने हुन्छ। यदि सीमा मिचिएको हो भने भनेर मान्ने हो भने अब यो समस्या धेरै अब हेर्दाखेरि प्रष्टै देखिन्छ सीमा मिचिएको जस्तो। तर यो कुरा त भारतलाई हामीले प्रमाणित गर्न सक्नु पर्यो। अनि ती प्रमाणहरू दिँदा पनि उसले मानेन भने मात्रै अनि त्यस पछाडि यसको अन्तर्राष्ट्रियकरण या चीनसँग यसलाई ल्याउने कुरा, अरू मञ्चहरूमा उठाउने कुरा अगाडि बढ्न सक्छ। लामो समयदेखि जुनसुकै सरकार आए पनि सीमाको चाहिँ रक्षा गर्ने अथवा सीमा फिर्ता ल्याउने भन्ने खालका कुरा पनि सुनिन्छन्। तर यो लामो समयको घटनाक्रममा नि कुनै सरकारले त्यो खालको चाहिँ किन गर्न सकिरहेको छैन? वार्ता गर्न नसकेर हो वा भारतको बलमिच्याइले हो, के कारणले गर्दा? होइन, सबै सरकारहरूले, सबै पार्टीहरूले सीमालाई अधिक महत्त्व दिएको चाहिँ मैले सामान्यतः थाहा पाएको छुइनँ। त्यो कम महत्त्व नै दिएका छन्। त्यो डिस्कोर्स नै यस्तै बेला मात्रै हुन्छ। हाइलाइट भएको बेला एउटा समस्या जटिल ठाउँमा पुगेपछि, फर्किनै गाह्रो पर्ने ठाउँमा पुगेपछि मात्रै नेपाली समाजमा सीमाको डिस्कोर्स भएको छ। हामीलाई थाहा छ सीमा धेरै ठाउँमा मिचिएको छ भन्ने छ, हाम्रो धेरै जमिन भारतको पक्षमा गएको भन्ने छ। तर नेपालको पब्लिक डिस्कोर्समा, पोलिटिकल डिस्कोर्समा यसले प्रायोरिटी पाएको छैन। त्यस कारणले पनि हामीसँग एउटा राष्ट्रिय क्षमता निर्माण भएको छैन। त्यो प्रायोरिटी नपाएको कारणले अब त्यो प्रायोरिटी पाउँदै जाँदा एउटा राष्ट्रिय क्षमता निर्माण भयो भने एउटा कुरा हुन्छ। तर मैले के देख्छु भने दलहरूले र राजनीतिक नेतृत्वमा यो विषय सबभन्दा प्रमुख मुद्दाहरूमध्येको एक बनेको छैन है। फेरि पनि यो पत्रकारको बिचमा पनि बनेको छैन, नेपालका बौद्धिकहरूको बिचमा पनि बनेको छैन। अरू विषयहरू छन् तर यो विषय बन्न पाएको छैन अहिलेसम्म। अब यो विषय प्रमुख बन्यो भने अब यस्तै घटनाहरूले प्रमुख बन्ने हो क्या, किनभने हाइलाइट भएपछि नै यो इस्युहरू प्रमुख हुन्छन्। यस्तै घटनाले प्रमुख बन्यो भने नेपालमा एउटा राष्ट्रिय एकताको भावना अनि त्यसले सरकारलाई दिने क्षमता, शक्तिको उत्पत्ति हुन सक्छ। त्यो भयो भने हामीसँग भारतसँग गर्ने नेगोसिएसन चाहिँ अलिक बढी प्रभावकारी बन्ने ठाउँ हुन्छ। उच्चस्तरीय वार्ता चाहिँ किन हुन सकेको छैन अहिलेसम्म? अब त्यही त भारतले, अब एउटा पक्ष यस्तो भनिन्छ कि भारतले अघि मैले भने नि यो हाम्रो उच्च प्राथमिकतामा छैन, त्यसैले सरकारले आफ्नो ठुलो शक्ति केन्द्रित गरेर वार्ता गरिरहेको देखिँदैन। औपचारिकताका केही घटनाहरू मात्रै छन् र भारत पनि यसमा रिलक्टेन्ट या अनिच्छुक छ भन्ने पनि लाग्न सक्छ। तर हाम्रो मिचिएपछि त हाम्रो चासो बढी हुनुपर्छ। हाम्रो साइडबाट त हामीले सोच्ने हो नि त। हाम्रो चासोलाई गम्भीरताका साथ उठाउनको लागि चाहिँ हामीले एक बेला होइन, बारम्बार यो इस्युलाई राष्ट्रिय मुद्दा बनाइरहनुपर्छ। अनि मात्रै यो मुद्दा चाहिँ अलिक प्रभावकारी ढङ्गले उठ्छ। यो समस्या कसरी समाधान गर्न? होइन, यो समस्याको समाधान भनेको तपाईँले नेपालको पक्षबाट मैले सोच्दाखेरि चाहिँ के भनेर देख्छु भने एउटा चाहिँ पहिलो यसलाई नेपाल राज्यले एउटा ठुलो तयारी गर्नुपर्छ र नेपाल राज्यभित्र, संसदभित्र एउटा ठुलो कन्सेन्सस निर्माण गर्नुपर्छ, समझदारी। अनि त्यस समझदारीका आधारमा हामीले इन्डियासँग नेगोसिएसन गर्नुपर्छ। इन्डियासँग नेगोसिएसन गर्दा इन्डियाले आफ्नो इच्छा देखाएन अथवा यी प्रमाणहरूलाई मानेन भने पनि यसलाई उठाइरहनुपर्छ र त्यति गर्दा पनि मानेन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने त हाम्रो अधिकारै हो। अन्तर्राष्ट्रियकरण गरेपछि यसले अलिक फरक रूप लिन सक्छ। यसको अर्थ फेरि समाधान भइहाल्छ भन्ने छैन, किनभने चीनसँग पनि जोडिएको हुनाले चीनसँग पनि हाम्रो संवाद हुनु आवश्यक छ कि चीनलाई हामीले यो कुरा कन्भिन्स गर्नुपर्छ कि यो जमिन हाम्रो हो, इतिहासमा यस्तो भएको थियो, यसका प्रमाणहरू यो हुन् भनेर चीनलाई पनि हामीले कन्भिन्स गर्नुपर्छ। र चीनलाई कन्भिन्स गरिसकेपछि हाम्रो स्थिति अलिक बलियो हुन्छ, किनभने यो सार्वभौम सत्ता भनेको चाहिँ देशको एक्लो मात्रै हुँदैन कि अरूसँग देशको तपाईँको नेगोसिएसन कस्तो हुन्छ भन्नेले तपाईँको सार्वभौम सत्ताको क्षमतालाई निर्धारण गर्छ। त्रिदेशीय वार्ताबाट चाहिँ यो हल हुन सक्ला? होइन, पहिलो त द्विदेशीय वार्ताबाट हल हुनुपर्ने हो, हुनसक्छ। नेपालले तत्परता अलिक ठुलो शक्तिका साथ, अलिक ठुलो तयारीका साथ गर्यो भने। दोस्रो कुरो त्यसबाट भएन भने पनि त्रिपक्षीय भएपछि अलिकति सबै पक्षहरूले अलिकति नेगोसिएसनमा जानै पर्ने परिस्थिति बन्छ। त्यसले अलि ठुलो एउटा अलि सकारात्मक अनुकूल परिस्थिति निर्माण गरिदिन्छ नेपाल पक्षका लागि।
प्रधानमन्त्रीलाई अहिलेका प्रधानमन्त्रीलाई त्यो जुन बेला नाकाबन्दी भयो त्यो बेला चाहिँ उहाँले राष्ट्रियताको अडान लिनुभयो, राष्ट्रका लागि उभिनुभयो भनेर ठुलै प्रशंसाहरू पनि भए। अहिले उहाँकै समयमा यो कोरोनाको सङ्कटको समयमा पुनः चाहिँ सीमाको समस्या फेरि बल्झिएको छ। त्यो हिसाबले हेर्दा अब के उहाँले यो समस्या समाधान गर्न, यो समस्या सुझाउन सक्नु होला के कसरी? होइन, यो भनेको यो नेपाल देशको क्षमता भनेको प्रधानमन्त्रीको मात्रै क्षमता हुँदैन। हेर्नुहोस्, त्यो पार्टीको क्षमता हुन्छ, त्यो क्याबिनेटका मान्छेको क्षमताको कुरा हो, त्यो ब्युरोक्रेसीको, त्यो पार्लियामेन्ट उहाँसँग कसरी खडा हुन्छ, यी सबै कुराले प्रधानमन्त्रीको क्षमता बन्ने। प्रधानमन्त्री एउटा व्यक्तिको क्षमता होइन, प्रधानमन्त्री एउटा संस्था हो। त्यो पार्लियामेन्टसँग जोडिन्छ, त्यो उहाँको राजनैतिक पार्टीसँग जोडिन्छ, हरेक चिज छ। नेपालका बौद्धिकहरूले कस्तो मत राख्छन् त्यहाँसँग जोडिन्छ। त्यो हिसाबले प्रधानमन्त्रीको क्षमता बन्ने हो। अब अहिलेसम्म सरकारले निकालेका विज्ञप्ति अनुसार सरकारको अडान चाहिँ प्रष्टै देखिन्छ कि यो हाम्रो जमिन हो, हामी नेगोसिएसन गर्छौँ भन्ने देखिन्छ। अब भोलि प्रधानमन्त्री या नेपाल राज्य कसरी खडा हुन्छ भन्ने भोलि हेर्ने कुरा हो। अहिले नै धेरै अनुमान गर्न सकिँदैन। तर अहिलेसम्म पनि अब राजनीतिक पार्टीहरूका बिचमा पनि यसमा ठुलो मतभिन्नता छ जस्तो मलाई लाग्दैन। त्यसले चाहिँ प्रधानमन्त्रीको शक्तिलाई बढाइदिन्छ, नेपाल राज्यको शक्तिको अभिवृद्धि गर्छ, किनभने पार्लियामेन्ट त राज्यको अङ्ग हो। अनि नेपालका बुद्धिजीवीले, पत्रकारले, आम जनमतले यसलाई कसरी लिन चाहन्छ भन्ने कुराले प्रधानमन्त्रीको हौसला हुने हो। त्यसैले प्रधानमन्त्रीमा व्यक्तिलाई प्रधानमन्त्री देख्नु हुँदैन कहिले पनि। जस्तो प्रतिपक्षको भूमिका चाहिँ कसरी हेरिरहनु भएको छ यो विषयमा? होइन, जस्तो अहिले अब नेपाली काङ्ग्रेसको तर्फबाट या अरू साना दलहरूले चाहिँ यो विषयमा त सामान्यतया त्यत्रो ठुलो अन्तर त मत त राखेका छैन। उनीहरूले प्रधानमन्त्रीले गर्नु भएन भन्ने क्रिटिसिजम गर्न सक्छन्। अब त्यसको काउन्टर क्रिटिसिजम आइरहेको छ। तर मलाई जहाँसम्म लाग्छ नेपालको संसद यो मामलामा एक ढिक्का हुन्छ होला। नेपालमा एउटा कन्सेन्सस बन्छ भन्ने मलाई लाग्छ नेपालको संसदभित्र। किनभने त्यस्तो अहिलेसम्मको घटना हेर्दा अब भोलि के हुन्छ त्यो किटानी गर्न सकिँदैन। अब अहिलेसम्मको परिस्थिति हेर्दा संसदभित्र सबै दलहरूको र अधिकांश दलहरूको, सबैको बन्नु पनि पर्दैन, अधिकांश दलहरूको एक मत बन्छ होला भन्ने लाग्छ मलाई। अहिले बजेटको छलफल पनि चलिरहेको छ। कोरोना महामारी गर्दा समयमै सदन पनि बोलाउन सकिएन। यति अवस्थामै के यो बजेटको छलफल पर्याप्त हुन सक्छ? होइन, बजेटको छलफल त तपाईँको राजनीतिक पार्टीकै तहबाट सुरु गर्नुपर्छ। नेकपाभित्र पहिला त्यसको छलफल हुनुपर्छ। अनि नेकपाले मार्गदर्शन दिन्छ कि यो विषय चाहिँ महत्त्वपूर्ण हुन्, यसरी बजेट बनाउनु भन्छ। त्यसैले अर्थमन्त्रीले या अर्थ मन्त्रालयले त्यसको प्राविधिकता मात्रै गर्ने हो कि। हामी कहाँमा चाहिँ पार्टी पछाडि बस्छ, सबै कुरो अर्थमन्त्री या अरू केही पात्रहरूका बिच वरिपरि हुन्छ। त्यस्तो होइन बहुदलीय व्यवस्थाको पद्धति भनेको। अर्थ मन्त्रालयले, अर्थमन्त्रीले पार्टीको नीतिलाई अनुसारको बजेट बनाउने हो नि त। त्यो बजेट त पार्टीको बैठकबाट, त्यो नीति त पार्टीको बैठकबाट बन्छ। त्यसैले यो बजेट बनाउने प्रक्रियामै पर्याप्त छलफल भएको या पर्याप्त होमवर्क भएको म देख्दिनँ। पार्टीको एउटा सिनियर नेताले नि त्यो विषय मान्दैन भने जस्तो उसले आलोचना गर्छ। यो कोरोना पछि चाहिँ अब लकडाउन खुलेपछि भनौँ एउटा सामान्य अवस्था आइसकेपछि समग्र राजनीति कस्तो होला? यो चाहिँ एउटा जटिल प्रश्न छ। संसारभरि धेरै मान्छेहरू यसको बारेमा लेख्दैछन्, बोल्दैछन् होइन। यो यसै हुन्छ भन्ने छैन। कोरोना केही 1 महिना या 15 दिनभित्रमा नर्मल भएर रिस्टोर भयो भने पोलिटिक्स, इकोनोमी लगभग उस्तै तरिकाले चल्छ भन्ने म अनुमान गर्न सक्छु। तर कतिपय देशमा चाहिँ फेरि केही नराम्ररी पनि प्रभावित भएकोले उनीहरूलाई अलिक समय लाग्न सक्छ। तर अरू कुरा नर्मल भयो भने फेरि त सबै चिज नर्मलमा आउने बित्तिकै त सबै कुरा त फेरि पुरानै ठाउँमा जान्छ नि त। अब लामो लम्बियो भने चाहिँ अर्थतन्त्रका यसले थुप्रै हड्डीहरू भाँचिदिन्छ, ब्याकबोनहरू थुप्रै अर्थतन्त्रका भाँच्छ र अनि त्यस पछाडि अर्थतन्त्रको सेप कस्तो हुन्छ भन्ने कुरा अनि छलफल गर्नुपर्ने हुन्छ। तर अहिलेकै अवस्थामा यही केही 15 दिन या 1 महिनाभित्रै यसलाई ठिकठाक नर्मल भयो भने फेरि सबै कुरा उस्तै हुन्छ भन्ने अनुमान गर्छु म चाहिँ। आगामी चुनावसम्म यही सरकार भनौँ यही अवस्थामा स्थायित्वै रहने देख्नुहुन्छ राजनीति? त्यो चाहिँ यसै भन्न सकिँदैन। त्यो चाहिँ नेकपाको आन्तरिक राजनीति कसरी जान्छ भन्ने कुरामा भर पर्छ। यदि नेकपाको आन्तरिक राजनीतिमा अलिकति संवाद हुने, छलफल हुने, मिटिङ हुने कुरा भयो भने, जस्तो तपाईँले देख्नुभयो नि अस्तिका मिटिङमा के भयो भन्दा आत्मआलोचना गर्ने, सचेर जाने, मिलेर जाने भन्नेसम्मका आए नि। बाहिरै औपचारिक नभए पनि त्यस्ता त देखि। अब कस्तो हुन्छ भने तपाईँको यसले पार्टीको जीवनमा अलि थोरै लोकतन्त्रलाई ठाउँ दियो र धेरै महत्त्वपूर्ण निर्णयहरू पार्टीका ठुल्ठुला कमिटीहरूले गर्न थाले। सचिवालयले, स्ट्यान्डिङ कमिटीले भने सरकारको स्थायित्व जान्छ। किनभने सरकारको स्थायित्व भनेको यो पार्लियामेन्टमा भएको सङ्ख्याले मात्र निर्धारण गर्दैन। पार्टीको स्थायित्व चाहिँ त्यसको लागि जरुरी हुन्छ कि पार्टी स्वयं स्थायी भइसक्यो। स्थायित्वमा हिँडेपछि मात्रै त्यो पार्टीले चलाउने सरकारको स्थायित्व हुने हो नि त। नभए त जुनसुकै सरकार पनि ढल्छ नि। पहिला हामीलाई थाहा छ नि गिरिजाप्रसाद कोइरालाको सरकार किन ढल्यो भन्दा
पार्टीभित्र स्थायित्व बनाएनन् गिरिजाप्रसाद कोइरालाले या नेपाली काङ्ग्रेसले, त्यस पछाडि उनीहरूको बहुमत हुँदाहुँदै पनि त्यो ढल्नु पर्यो। अहिले पनि त्यो स्थिति बन्न सक्छ। त्यस कारण मुख्य स्थायित्व चाहिँ पार्टीको स्थायित्वको प्रक्रिया खोज्यो भने सरकारको स्थायित्व बन्छ, खोजिएन भने त्यो अनिश्चित छ। अहिले वरिष्ठ नेता माधव नेपाल, त्यसगरी अर्का अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले चाहिँ अहिले प्रधानमन्त्रीलाई असहयोग गरेको जस्तो देखिन्छ। होइन, म त त्यस्तो चाहिँ म व्यक्तिगत हिसाबमा फलानु नेताले ढिस्कानु नेताले के गर्नुभयो भन्ने टिप्पणी सचिवालयबाटै भनौँ न, होइन त्यस्तो देखियो भने त तपाईँहरूले असहयोग गर्नु हो भनेर प्रधानमन्त्रीले सचिवालयमा छलफल गर्नुपर्छ या स्ट्यान्डिङ कमिटीमा गर्नुपर्छ। त्यस्तो भएको पनि हुनसक्छ, नभएको पनि हुन्छ। तत्कालको दबाई चाहिँ के हो भने फेरि पनि पार्टीभित्र लोकतन्त्रलाई प्रवेश गराउने हो। यदि तपाईँहरूले मलाई सहयोग गर्नु भएन नि त यहाँनिर यहाँ भनेर प्रधानमन्त्रीले भन्न सक्नु पर्यो। अनि उहाँहरूको पनि आफ्नो मत होला। त्यस कारणले यी मतभेदहरूको छ नि, यी मतभेदहरूको यी डिस्कोर्डहरूको चाहिँ एउटै उपाय के भने उनीहरू नेकपा लोकतान्त्रिक जीवनमा फर्किने हो। खास यहाँले लोकतान्त्रिक जीवनको कुरा गर्नुभयो, खासमा नेकपा नेतृत्व किन बैठक बोलाउने डराए जस्तो देखिन्छ नि? त्यही त मैले तपाईँलाई अघि भनेँ नि त, लोकतान्त्रिक जीवन लगभग त्यहाँ तहस नहस भइसकेको छ। अनि बैठकै नबोलाएपछि त लोकतन्त्र त हुँदैन कम्तीमा। अनि किन अब यो कस्तो हुन्छ भने लामो समयदेखि अल्पमतको गुटको राजनीति भइसकेपछि आफू अल्पमतमा परिन्छ या आफू बहुमतमा परिन्छ भने सामान्यतया मान्छेहरू के गर्छन्, लोकतन्त्र सकिएपछि के हुन्छ भने आफू बहुमतमा पर्ने परिस्थितिमा बैठक बोलाइदिन्छन्, आफू अल्पमतमा भयो भने बैठक छल्छन् या बहुमतमा हुनको लागि अनेक किसिमका यी गुटपन्थी तिकडमहरू गरिदिन्छन् कि पार्टीका नेताहरूको त्यस्तो बानी परेको देखिन्छ। यो नेपालको मात्रै होइन, त्यो तपाईँ भारतमा पनि को पोलिटिक्स हेर्नु पनि यस्तै देखिन्छ होइन। त्यस कारणले समस्या किन मिटिङ बोलाइँदैन भनेको त्यहाँको लोकतान्त्रिक जीवन चाहिँ लगभग समाप्त भइसकेको छ। नभए पार्टीको एउटा नियमित विधानले मानेको मिटिङ त नियमित गर्दा हुन्छ नि त। अब यो समस्यालाई हल गर्न के मिटिङ नै हो एउटा उपाय? यसको एउटै समस्या हो, एउटै, यसको तल पनि छैन, यो माथि पनि छैन। यो समस्याको हलको एउटै बाटो के हो भने लोकतान्त्रिक विधिबाट मिटिङहरू गर्ने, मिटिङमा औपचारिक निर्णय गर्ने, औपचारिक निर्णय जे हुन्छ पार्टीले चाहिँ सरकार राज्यले त्यही कार्यान्वयन गर्ने भएपछि पार्टी फुट्ने या अरू हुने कुरा, असन्तुष्टि प्रधानमन्त्री राख्ने या नराख्ने कुरा त्यही निर्णय हुन्छ क्या होइन। राजनीतिक किनभने नेकपाको विधानमै सबै राजनीतिक निर्णयहरू चाहिँ स्ट्यान्डिङ कमिटीले लिने या केन्द्रीय कमिटीले लिने भन्ने छ क्या। अब प्रधानमन्त्री रहने या नरहने त फेरि ठुलो राजनीतिक निर्णय हो। कस्ता मान्छे मन्त्री हुने, बजेट कस्तो हुने भन्ने त राजनीतिक कुरा हो नि त। त्यो नै स्ट्यान्डिङ कमिटीले निर्णय गर्नुपर्ने हो खास एमाले नेकपाको विधान अन्तर्गत चाहिँ, तर त्यस्तो भएको छैन। मैले थोरै सरकारको र कोरोनाको जनतालाई अहिले कोरोना महामारीपछि सरकारले गरिरहेको काम कारबाही कतिको उचित देख्नुहुन्छ, पर्याप्त? अनि एक दुई ठाउँमा सरकारको तत्परता राम्रै देखिन्छ, जस्तो लकडाउन गर्ने। तर लकडाउन कति प्रभावकारी छ भन्ने प्रश्न छ। फेरि लकडाउन एउटा अनिवार्य चिज हो। तर जहाँसम्म टेस्टिङ गर्ने, टेस्टिङ गरेर क्वारेन्टाइन गर्ने या आइसोलेसन गरेर ट्रिटमेन्ट गर्ने कुरामा चाहिँ सरकार निकै कमजोर छ। टेस्टिङमा चाहिँ हामी निकै कमजोर अवस्थामा छौँ। नेपालको सरकारले टेस्टिङ चाहिँ जुन मात्रामा गरिनुपर्थ्यो त्यो गरिरहेको छैन। टेस्टिङ धेरै गरेपछि के हुन्छ भने लकडाउन कति खोल्न सकिन्छ, कहाँ खोल्न सकिन्छ भन्ने कुरा एउटा तय गर्न सकिन्छ। तर टेस्टिङ नै भएको छैन। अहिले तपाईँलाई कोरोना हुनसक्छ, मलाई कोरोना भइरहेको हुनसक्छ होइन। एउटा ठुलो पपुलेसनको सर्टेन पर्सेन्टेजमा टेस्टिङ गरेपछि मात्रै ल अब काठमाडौँ खोल्न सकिन्छ या पोखरा खोल्न सकिन्छ भन्ने कुरा त। तर त्यो टेस्टिङमा चाहिँ सरकार चुकेको छ, धेरै कमजोरी टेस्टिङमा छ। यो फेरि मेरो कुरा होइन, यो तपाईँले WHO को एउटा अहिलेको गाइडलाइन हेर्नुभयो भने यही कुरा हुन्छ, टेस्टिङ चाहिँ एकदम ठुलो मात्रामा गर्नु आवश्यक मानिन्छ क्या। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, अन्त्यमा त अब खासै मेरो यी सबै छन् नि। अहिलेको राजनीतिको अस्तित्व भनेको लोकतन्त्रलाई जीवित गर्ने हो। संसदभित्र अब यो विषयलाई, जस्तो उदाहरणको लागि तपाईँले अहिले सीमाको कुरा हो, संसदभित्र यो विषयलाई ठुलो महत्त्वका साथ उठाइयो भने त्यहाँ एउटा एकमत बन्न सक्छ। संसदको एकमत भइसकेपछि विदेशीले हामीलाई हेर्ने दृष्टिकोण नै धेरै फरक भइहाल्छ क्या। किनभने अब यहाँ खेल्ने फुटाउने ठाउँ नै हुँदैन उनीहरूको लागि। खेल्ने फुटाउने ठाउँ भएन, उनीहरू खेल्छन् फुटाउँछन्। तर एकमत छ भन्ने कुरा भइसकेपछि त्यो खेल्ने फुटाउने ठाउँ चाहिँ बाँकी रहन। त्यस कारणले संसदको लोकतन्त्रलाई पनि सुरु गर्नु पर्यो। पार्टीका लोकतन्त्रलाई सुरु गरेपछि अहिले नेपाली समाजका दुई तीनवटा महत्त्वपूर्ण सन्दर्भहरू छन् नि, समस्या, ती समस्याको एउटा निकासको वातावरण बन्छ क्या। निकास भइहाल्छ भन्ने होइन, फेरि निकासको वातावरण बन्छ।